फ्युचरमा चाहिँ रोस्टेबल गेस्ट ल्याउने अफकोर्स, तर अलिक स्ट्यान्डर्ड पनि मेन्टेन गरेर ल्याउने चाहिँ हामी. जस्तो मैले अघि भने नि, हाम्रो फर्स्ट एपिसोडमै ज्योति मगर दिदी आएर चाहिँ हाम्रो सो एक्चुली के हो भनेर हामीलाई बुझाउन चाहिँ सजिलो भयो क्या. जस्तो ज्योति दिदीले एकदम क्यान्डिडली एकदम फ्रिली बोलिदिनु भयो होइन, हाम्रो सोमा चाहिँ खासमा उसले मात्रै रोस्ट नगरेर गेस्टले पनि उसलाई रोस्ट गर्ने नै फर्म्याट नै थियो होइन. इनकेस त्यहाँ केही अब गेस्टको साइडबाट नआएको खण्डमा, गेस्टको साइडबाट नआएको खण्डमा चाहिँ हामीले नै पनि गेस्टलाई लिफ्ट गर्ने गरी नै क्वेसनहरू सोध्ने त्यस्तै थियो. सो गेस्टको कुरामा चाहिँ ज्योति दी अनि त्यसपछि हाम्रो जयकिशन दाईहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ एकदम क्यान्डिडली आन्सर गर्नुहुन्छ नि त क्वेसनहरू. सो त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू हाम्रो गेस्ट लिस्टमा हुनुहुन्थ्यो. होइन, हाम्रो फर्स्ट प्रेस मिटमै हजुरले हेर्नुभयो भने 16 एपिसोडको एउटा सिजन हुनेछ नि भनेको थियो हामीले. सिजन सकिँदै गर्दाखेरि कहाँ दुख्नु रहेछ? त्यो चाहिँ डाइरेक्टर सिजन सकिँदै गर्दा कहाँ कहाँ दुख्नु रहेछ भनेर चाहिँ अलि सबतिर टाउको साउको सबैतिर दुख्दो रहेछ होइन. खासमा मेरो पनि अब फर्स्ट एक्सपिरियन्स त हो, सबै कुरा आफै गरेको होइन. अनि कस्तो हुन्छ भने अब सबै कुरा कहिले चाहिँ के को टेन्सन भइरहेको हुने, कहिले के को टेन्सन भइरहेको हुने, यो चिज म नयाँ गर्छु है भनेर सोच्यो भने त्यसलाई इम्प्लिमेन्ट गर्न नपाउने किनकि अर्कै टेन्सनमा भुलिरहेको हुने होइन. सो टेन्सन चाहिँ एकदम धेरै टेन्सन हुँदो रहेछ होइन. तर यो सबै मेहनत गरेको बावजुद चाहिँ नि सिजन टूमा चाहिँ आनन्दले अझै राम्ररी गर्न पाइन्छ, अझै धेरै फोकस भएर गर्न पाइन्छ भन्ने मेरो आशा छ. ओके, आमा कसम यहाँ दुखेर तिमीलाई स्वागत छ. थ्याङ्क यू सो मच. आफ्नो भएर जानिसक्नु भएको छ होइन, प्रश्न उत्तरमै जाउँ. कस्तो रह्यो पहिला तपाईँकोबाट, कस्तो रह्यो यो यात्रा? यात्रा सङ्घर्ष पनि थियो किनभने अभियसली फर्स्ट सिजन पछ्याउँदैन, कतिजना के कुरा हुन्छ, नयाँ कन्सेप्ट, फेरि यति बजारमा नयाँ नयाँ सोज आइरहेको बेलामा यो चल्दा कि भनेर नपत्याउने त्यो सबै भयो. तर फाइनली बिस्तारी कुराहरू बद्लिँदै गयो र यात्रा एकदमै राम्रो भयो. अल्टिमेटली 10 मिलियन प्लस भ्युज सामान पनि पुगेको छ अहिले, ओभरअल सिजनको भ्युज अहिले. तपाईँ सन्तुष्ट हुनुहुन्छ सोबाट? म सन्तुष्ट भन्दा पनि धेरै कुरा हामी अझै गर्न सकिन्थ्यो. अगर हाम्रो बजेट अलिकति एक्सिड भएको भए चाहिँ हामीले धेरै कुरा अझै लगाउन सकिन्थ्यो, तर जतिको बजेट थियो त्यतिमा यति नै पस्किनु सक्थ्यो भनौँ न. नेपाली कलाकारहरू अलि रोस्टोमा आउन अलि गाह्रो मान्नुपर्छ है. त्यो पहिला चाहिँ त्यस्तो धारणा थियो, तर हाम्रो यो चाहिँ कस्तो रोस्ट सो हो भने, यो रोस्ट सोमा चाहिँ हामीलाई पनि उल्टा उडाइरहेको हुन्छ, हामीले पनि उडाएर. यो चाहिँ एउटा साथीभाइ बसेर जस्तै जिस्किन्छ नि एकअर्कासँग, एकअर्कालाई भन्यो. सो त्यस्तो भना भन खालको टक सो भन्छु, रेदर देन एकार एकजनालाई मात्रै गिराएर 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 भन्दा पनि टु वे कन्भर्सेसनमा इन्ट्रेस्टिङ एन्टरटेन्मेन्ट सो, एन्टरटेन्मेन्टको रूपमा हेर्नुको लागि चाहिँ राम्रो. तपाईँहरूको योजना अलि लामै लाने भन्ने थियो है, 16 एपिसोडमै किन बन्द गर्नुपर्छ, किन यो सिजन सक्नु पर्थ्यो? होइन, हाम्रो फर्स्ट प्रेस मिटमै हजुरले हेर्नुभयो भने 16 एपिसोडको एउटा सिजन हुनेछ नि भनेको थियो हामीले. 16 एपिसोडमा तपाईँले सोचे जस्तो अपेक्षा गरे जस्तो गेस्ट पाउनुभएको पायो? किनभने प्रकाश सुवेदीज्यू काहीँ नआउनुहुने, उहाँ आउनुभयो, ऋषि दमालाजी आउनुभयो, आँचल आउनुभयो, ज्योतिजी आउनुभयो. सो अझै आउँदै थियो मुभीबाट पनि, अझै कतिजना हामी मुभी प्रमोसनको लागि, इनफ्याक्ट अहिले पनि फोन गरेर सुट कहिले हो भनेको थियो, तर सिजन सक्यो भन्नु पऱ्यो हामीले होइन, डिसएपोइन्टिङली. तर अहिलेसम्म पनि गेस्टको प्रब्लम चाहिँ हामीलाई भएन. सिजन सकिँदै गर्दाखेरि कहाँ दुख्नु रहेछ? सिजन सकिँदै गर्दा कहाँ कहाँ दुख्दो रहेछ भनेर चाहिँ अलि सबतिर टाउको साउको सबैतिर दुख्दो रहेछ होइन. खासमा मेरो पनि अब फर्स्ट एक्सपिरियन्स त हो, सबै कुरा आफै गरेको होइन. अनि कस्तो हुन्छ भने अब सबै कुरा कहिले चाहिँ के को टेन्सन भइरहेको हुने, कहिले के को टेन्सन भइरहेको हुने, यो चिज म नयाँ गर्छु है भनेर सोच्यो भने त्यसलाई इम्प्लिमेन्ट गर्न नपाउने किनकि अर्कै टेन्सनमा भुलिरहेको हुने होइन. सो टेन्सन चाहिँ एकदम धेरै टेन्सन हुँदो रहेछ होइन. तर यो सबै मेहनत गरेको बावजुद चाहिँ नि सिजन टूमा चाहिँ आनन्दले अझै राम्ररी गर्न पाइन्छ, अझै धेरै फोकस भएर गर्न पाइन्छ भन्ने मेरो आशा छ. हजुर, गर्दा गर्दै रिसाको
भन्दा पनि युजुअली हाम्रो शोमा चाहिँ हामीले जहिले पनि गेस्टलाई नै माथि राख्नु खोज्छ होइन किनकि सुरुदेखि नै पहिल्यैदेखि नै मेरो मान्यता चाहिँ नि कहीँ बोलायो भने हामीले गेस्टलाई नै माथि राख्नुपर्छ होइन जस्तो घरमा पनि पाहुना बोलाउँदा हामीले पाहुनालाई नै माथि राख्छौँ नि त त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ हामी सकेसम्म गेस्टलाई नै माथि राख्न खोज्छौँ होइन त्यो कारणले गर्दाखेरि अनि प्लस कस्तो हुन्थ्यो भने हामीले उहाँहरूलाई अप्ठ्यारो लाग्ने होइन उहाँहरूको जुन कुरामा सेन्सिटिभ हुनुहुन्छ त्यो कुरा चाहिँ नछोइदिने होइन त्यसरी चाहिँ गेस्टहरूसँग कम्फर्ट मेन्टेन गरेका थियौँ कि त्यो कारणले गर्दाखेरि चाहिँ रिसाउने छुने एकदमै चसक्कै हुने पनि भएको थियो धेरै ठाउँमा भएको थियो सायद उहाँहरूले माइन्ड पनि गर्नुभयो होला होइन तर जहिले पनि सोको सुटिङ सकेर जाँदा चाहिँ नि राम्रै नोट्समै हुन्छ नि एकदमै रमाइलो भयो मलाई त एउटा इक्जाम्पल होइन आँचल दिदीलाई बोलाउँदाखेरि चाहिँ हामी सबैजनालाई चाहिँ जस्तो मलाई पनि उसलाई पनि पर्सनली हामीलाई चाहिँ कस्तो लाग्थ्यो भने ला माइन्ड गर्नुहुन्छ कि होइन अब हाम्रो त रोस्ट हो अभियसली थाहा पाएरै आउनु भएको छ तर माइन्ड गर्नुहुन्छ कि जस्तो फिल हुन्थ्यो तर बाई दि एन्ड अफ द सुट उहाँको एपिसोडको सुटिङ एन्ड हुँदाजेलसम्म उहाँले नै मलाई त कस्तो मजा आयो मैले सोचेको जस्तो कि केही पनि भएन भनेर जानुभयो कि होइन सो सबै छुने क्वेसनहरू हुन्थ्यो तर इन दि एट दि एन्ड अफ द डे सबै कुरा चाहिँ ब्यालेन्स हुन्थ्यो एउटा मात्रै म भन्नै सक्दिनँ मलाई त अझ एकजना मात्रै त म भन्नै सक्दिनँ होइन फर्स्टमा त इमेन्सली ग्रेटफुल म ज्योति दिदीलाई नै छु होइन हाम्रो फर्स्ट एपिसोडको गेस्ट नै ज्योति मगर दिदी भएको कारणले गर्दाखेरि हाम्रो एक्चुअल सो चाहिँ के हो भनेर हामीले फर्स्ट एपिसोडमै देखाउन पाएको थियौँ होइन सो इटर्नली ग्रेटफुल चाहिँ म ज्योति मगर दिदीलाई नै हुन्छु अरू सबैजनाले पनि भेरी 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 थ्याङ्क यू अब एकातिर हाम्रो हाउडे माया हिट हुनुहुन्थ्यो अब डिजे माया हुनुहुन्थ्यो तपाईँलाई चाहिँ त्यो सो गरिरहँदाखेरि त्यो डिजेको त्यो त्यो फ्रेम छ नि त्यो फ्रेमबाट अगाडि आउनु मन लाग्ला लागेन किनकि मेरो रोल नै एज अ डिजे म डिजाइनिङ नै गर्थेँ नि त मेरो रोल मेरो के हो थाहा थियो मलाई सो म त्यो बाहेक चाहिँ कतिपय गेस्टले तपाईँलाई नै अलि रोस्ट गर्नुभयो अलिअलि तपाईँको सुन्दरताको पनि प्रशंसा गर्नुभएको थियो हजुर अँ डेफिनेटली गर्नुभएको थियो रोस्ट मजाले रोस्ट नै गर्नुभएको थियो रोस्ट हजुर फाइनल एपिसोडमा हेर्नु न फाइनल एपिसोडमा त झन् लगातार नन स्टप होइन होइन किनकि भएकै कुरा हो होइन फ्याक्ट कुरा नै भन्नुभएको त्यस्तो मलाई त्यो कस्तो त केही नै भएन अब सेकेन्ड एपिसोडमा डिजे माया नै हुन्छ कि अगाडि आउनुहुन्छ त्यो पछि नै थाहा हुन्छ तपाईँ त्यो अब डिरेक्टरहरूलाई सोध्नुपर्छ भूमिका थोरै भन्दा नि धेरै भन्दा नि त्यो फरक पर्दैन अब के गर्दैछ त्यसमा चाहिँ ध्यान गरौँ भन्ने चाहिँ धेरै मलाई चाहिँ त्यो लाग्थ्यो लाग्छ भने त्यो स्क्रिप्टेड भन्नुभएको उहाँले कुनै कुनै चाहिँ हामीले स्क्रिप्टेडै गर्नुपर्ने हुन्छ कि नाइ भन्ने पनि किनकि फनी भइरहेको छैन यो चिज कसरी फनी बनाउने भन्ने चाहिँ त्यो चाहिँ हामी अलिकति फोकस गर्छौँ कुनै कुनै हजुर मान्छे मनाउनु त गाह्रो थियो नि एकदमै अब जस्तै तपाईँलाई नि अब तपाईँ हामी त बोल्थ्यौँ नि त्यो बोल्नुहुन्छ धेरै जस्तो मान्छेहरू कस्तो इन्ट्रोभर्ट भइदिन्छ कि इन्ट्रोभर्ट हुँदा चाहिँ उनीहरूलाई बोल्न गाह्रो हुन्छ अनि म त आउँदिनँ दाइ भनेर धेरैले भन्छ कि दसजनामा नौजनाले भन्छ स्ट्रगल कमेडी क्लबको च्याम्पियनको डाइरेक्सन गर्न सजिलो रहेछ कि अगाडि रोस्ट गर्न काम त सानो कामदेखि लिएर ठुलो काम काम सजिलो भने त कुनै पनि हुँदैन हेर्नुहोस् होइन सो सबै काम आफ्नो आफ्नो ठाउँमा सबै काम आफ्नै ठाउँमा गाह्रो छ र आफ्नै ठाउँमा सम्मानपूर्ण छ अब यो सोको सेकेन्ड एपिसोड कहिलेबाट आउने के छ सेकेन्ड सिजन अब हामी मार्च अप्रेलतिर प्लान गर्छ अलिक ग्याप राखेर अलिक अझै राम्रो ढङ्गमा अलिक अझै ठुलो ढङ्गमा बनाउने प्लान छ गर्नुभयो कि नै इक्जाम्पल राजेश कुमार होला निर्सा होला होइन सरोज कुमार होला लगायत आर्टिस्टहरूलाई ल्यायो भने त्यहाँबाट पनि त मजा आउँदैन होला भन्नुभयो
हाम्रो पनि मेन चाहिँ रोस्ट सो भएर चाहिँ हाम्रो चाहिँ के हुन्छ भने अरू टक सोमा जुनै गेस्ट बोलाउँदा पनि हुने. अब हाम्रो रोस्ट सोमा चाहिँ यस्तो गेस्ट चाहिने कि जहाँ जसलाई चाहिँ रोस्ट गर्दा पनि मजा आउँछ, हेर्ने मान्छेलाई पनि ओहो यसलाई त रोस्ट गर्दा सुन्नु मजा आउँछ भने. सो गेस्ट छान्न अर्कै तनाव थियो होइन. अब फ्युचरमा चाहिँ रोस्टेबल गेस्ट ल्याउने अफकोर्स, तर अलिक स्ट्यान्डर्ड पनि मेन्टेन गरेर ल्याउने चाहिँ हामी. जस्तो मैले अघि भने नि हाम्रो फर्स्ट एपिसोडमै ज्योति मगर दिदी आएर चाहिँ हाम्रो सो एक्चुली के हो भनेर हामीलाई बुझाउन चाहिँ सजिलो भयो क्या. जस्तो ज्योति दिदीले एकदम क्यान्डिडली एकदम फ्रिली बोलिदिनु भयो होइन, हाम्रो सोमा चाहिँ खासमा उसले मात्रै रोस्ट नगरेर गेस्टले पनि उसलाई रोस्ट गर्ने नै फर्म्याट नै थियो होइन. इनकेस त्यहाँ केही अब गेस्टको साइडबाट नआएको खण्डमा, गेस्टको साइडबाट नआएको खण्डमा चाहिँ हामीले नै पनि गेस्टलाई लिफ्ट गर्ने गरी नै क्वेसनहरू सोध्ने त्यस्तै थियो. सो गेस्टको कुरामा चाहिँ ज्योति दी अनि त्यसपछि हाम्रो जयकिशन दाईहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ एकदम क्यान्डिडली आन्सर गर्नुहुन्छ नि त क्वेसनहरू. सो त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू हाम्रो गेस्ट लिस्टमा हुनुहुन्थ्यो. ओके, के रहेछ त कमेडी विकी चाहिँ, कमेडी च्याम्पियन गर्नुभयो, कमेडी क्लबको च्याम्पियन गर्नुभयो, त्यसपछि त्यो आमा कसम दुखचा गर्नुभयो, तपाईँलाई कमेडी चाहिँ के रहेछ? कमेडी भनेको त प्रयास गर्नु हो एउटा कुरा होइन. आफ्नो मुखमा हाँसो जे कुरा ल्याउँछ अरूको मुखमा हाँसो आउँछ भन्ने त्यो कुरा स्योरै हुन्छ कि. जस्तै एउटा कुराले तपाईँले हाँसो उठेछ भने त्यो कुराले अरूलाई पनि हाँसो उठ्छ गर्छ. सो हामीले यो सो डिजाइन गर्दा पनि वाट इफ हाम्रो दिमागमा अगाडि कुनै गौतम राखेँ अरे र उसको छेउमा एकजना रोस्टर राखेर रा, एउटा ठुलो प्लेटफर्ममा जस्तै एउटा प्रपर सोमा त आएको हुन्थेन नि त. एउटा प्रपर सोमा, एउटा प्रपर मेन स्ट्रिम सोमा लगाएर चाहिँ पुण्य गौतमलाई रोस्ट गर्दा कस्तो हुन्छ भने त्यो दिमागलाई चाहिँ अन स्क्रिन ल्याउनुलाई म कमेडी भन्छु. जे कुरा दिमागमा छ त्यसलाई स्क्रिनमा ढुट्टो प्रेजेन्ट गर्नुलाई चाहिँ म कमेडी भन्ने, त्यसरी चाहिँ सिक्यौँ. ओके, लास्टमा धेरैले जान चाहेको तपाईँको सोमा उठेको जीले श्रद्धाजीलाई सिक्किमकै लानुहुन्छ अनि सोको कुरा गरौँ. आमा कसम यहाँ दुख्छ सिजन टूको चाहिँ होइन हामीले डिजिटल राइट्स हाम्रो ओम दाईलाई दिएका छौँ. अहिले आमा कसम त्यो बारेमा पनि हामी बोलौँला पनि. यस्तो क्वेसनको अहिले एन्सर दिन नपाउँदा कहाँ हुन्छ. थ्याङ्क यू सो मच.